हामी पुग्दा रुमा बिकलाई हतार थियो। उसो त रुमालाई सधैँ नै हतार हुन्छ। नौ जनाको परिवारलाई एकजना भाइको थोरै कमाईले थिग्ने कुरा पनि भएन। लगाएको बालीले तीन महिना पनि पुग्दैन। काम गर्न भारत गएका उहाँका श्रीमान दोस्रो बिहे गरेर उतै बसेपछि छोरीलाई पढाउन रुमाले कुखुरा बेच्नुभयो, गिट्टी बालुवा बोक्नुभयो, मेलापात धाउनुभयो, तर राजनीति पनि छाड्नु भएन। विद्यार्थी हुँदै हुर्किएको राजनीतिप्रतिको चाखले रुमालाई सङ्घीय नेपालको पहिलो स्थानीय चुनावबाट जनप्रतिनिधि बनायो। अब स्कुल पढ्दाखेरि पनि धेरै म बाहुन छेत्रीका छोरीहरूसँग मेरा सङ्गत हुन्थ्यो। उहाँहरू जाँदाखेरि एउटा स्कुलमा नुन खुर्सानी पिसेर ल्याउँदाखेरि दुईजना मात्रै थियौँ हामी दलितका छोराछोरीहरू पढ्ने। उहाँहरूले सिधै खोपामा राख्नुहुन्थ्यो। आएर एउटा काँक्रो काट्ने बेलामा पनि उहाँहरूले मसँग छोइएर काटेर खानु भएन। एकदमै बढी दुःख लाग्थ्यो। यो कामी नभइदिए पनि हुन्थ्यो भन्ने हुन्थ्यो। हामी पनि मगरसम्म भए नि सबैले ल्याउँथ्यौँ होला। फेरि यस्तो भइयो, हामी किन यस्तो भयौँ भनेर एकदमै दुःख लाग्थ्यो। दुईवटा चिजले मात्र राजनीतिमा डुराएको हो, एउटा छुवाछुत अन्त्य गर्नको लागि, एउटा नाच्न पाउने गाउन पाउने, त्यतिमा म प्रवेश गरेको। घरभित्र पानीको आहाल, छेवैमा प्रदेश सरकारले बनाइदिएको अपुरो घर जुन मान्छे बस्न लायक अझै बनिसकेको छैन। यही घर ठडिएको दुई धुर जग्गा धितो राखेर मानोदेवी मुसहरले आफ्नो रोगको उपचार गर्नुभयो। यतिखेर मानोको जीवनमा महँगो ब्याजको बोझ मात्र होइन, जनप्रतिनिधि भएर पनि आफू जस्तै जनताको जीवनमा केही गर्न नसक्नुको ग्लानी पनि थपिएको छ। बर भेलै, बिमारी भेलै, महाजन उठाके लियै, ओहि महाजनके कतऽसँ दिए? आब इहो घर घरा रही तऽ इहो सर इहो रहतै या नहि रहतै, सेहो नियम नहि। महाजन उठेनी तऽ महाजन तऽ हमरा छोड़ि नहि देतै, बकैस तऽ नहि देतै, ओकरा तऽ दिही पड़तै जहाँसँ होतै तहाँसँ, जेना होतै तेना। सँ कोनो ठामन कोइ कहि देलक जे जिता देलिए, ई चीज नहि कऽ देलक, ओ चीज नहि देलक, एना भेलै ओना भेलै, जिताइएके कोन फायदा भेल से कहि दै छी। कोइ आदमी कहिओ दै छै आओर कोइ कहलक बढ़िए हइ। आब सब ठनके सब कोइ चोराइओके कोनो मुँहपर परोछोमे बाजि देलक, मुँहोपर बाजि देलक, एना एना भेलै, ई चीज नहि करऽ सकलै, गाँवके मुखिया हइ, गाँवके अध्यक्ष सदस्य हइ, ईसब कथी करतै सब अपना लहरानी। तीन नाति नातिना कि हजुरआमा मानोदेवी रहरले राजनीतिमा लाग्नुभएको भने होइन, करैले पनि होइन, गाउँकै एक समाजसेवीले पदमा उठ्दा उहाँलाई राम्रै हुन्छ भने। उहाँलाई त राजनीति के हो थाहै थिएन। फलि यहाँ रहु चिन्ने यहाँ रहु त कोही नै रहेवाला सहकार देलखिन। हमरा कहलखिन जे तुहीँ रह, नहि कोइ जाइ छी, हम कहाँ जाउ, ओतेक ढूँढ़े ढारे तुहीँ रह। तऽ हमरा बुआजी खाड़ करबेने छथिन। आ डर तऽ हमरा अपनो हइ जे कतऽ जाइ पड़तै, की करऽ पड़तै, केना कहियो कोन जगहपर कथी बजबै, कोन जगहपर कथी करऽ पड़तै, ताहि सबके डर तऽ दीदी हमरा होबे करे। तऽ ओहिमे आब कहिए जे एकेटा हमही तऽ नहि रहब, 25 वार्डके जन लेडीज रहतै, जेना वार्ड लेडीज सबके जे रास्ता देखबै करैत, ओहिना कऽ के तऽ सीख लेबै हमहूँ नहि, तऽ ताहिमे तेना भऽ गेल छी। लक्ष्मी दमाईका बाबु उहाँ सानै छँदा टिबीले बिते, पाँच दाजुभाइ लगालग मरे, यसै कारण भन्ने लक्ष्मीको परिवारले ठम्म्याउन सकेन। साना बहिनीहरू पाल्ने जिम्मेवारीको बोझले लक्ष्मीको पढाइ छायामा पर्यो। उहाँको राजनीति प्रवेशको किस्सा झनै रोचक छ। चुनाव जिते पनि नजिते पनि ठुला बडा मान्छेसँग हिँड्छन्, स्वास्नी बिग्री जान्छन्, कोहीले लगिदिन्छ भन्ने थियो यहाँ। अनि यता कसैले फेरि अब पहिला थियो नि माओवादी काङ्ग्रेसको डर थियो नि, अब जितेपछि दुश्मनी हुन्छ, मारिदिन्छन्, मारेर फ्याँकिदिन्छन्, अब यस्तो यस्तो थियो है। त्यतिखेर मेरो केही आँट आयो, म भाग्दिनँ भने कि म त भाग्दिनँ, जे हुन्छ हुन्छ, म त भाग्दिनँ, ठिकै छ त अब छोराछोरी हुर्काइसकेँ, मरेपछि सहित बन्छु भने अनि म त गइहालेँ, दोनौँ यस्तो साडी बुढो लगाएँ गइहालेँ म सूर्य दर्ता गर्न। दर्ता कहाँनिर गर्छन् भन्ने पनि टुङ्गो भएन क्या, त्यहाँ गएर सोधी सोधिकन गरेँ। तर लक्ष्मीको यो आँट यसै आएको भने थिएन। एकजना छिमेकी दाइले उहाँलाई चुनावमा उठ्न भने,
लक्ष्मी आफ्नो उपचारको लागि भारत जान लाग्नु भएको थियो। उनले नागरिकता छोडेर जाऊ भने। मैले धेरै नाइँ नाइँ भने नि, पहिला जित गर्नलाई म हुँदै हुन्न भने, मैले जित गरेँ त्यहाँनिर, होइन कि नागरिकता मात्रै दिए हुन्छ भन्नुभयो उहाँले मलाई। अनि म नागरिकता दिएँ, उहाँलाई नागरिकता दिइदिएँ, अनि म गइहालेँ इन्डिया। इन्डिया गएपछि अनि उहाँले अब त्यो नागरिकता फोटोकपिस के बनाउनु भयो, म इन्डियाबाट आइसकेपछि उहाँले मलाई दिनुभयो प्रचार। म जाँदाखेरि अनि ठ्याक्कै त्यहीँ मैले भने नि अघि नै त्यो गाडीमा फोटो देखेर म आफै झस्किहालेँ। जस्तो अब सदस्य अध्यक्षको हुने रहेछ नि प्रचार गर्ने गाडीमा ठुलो त्यो क्याम्प बनाएर राखेको हुँदो रहेछ नि, अनि पाँचजनाको, मैले आफ्नो फोटो देखेर म आफै झस्केँ। मेरो फोटो यत्रो कसले बनाइदियो, यहाँ किन राख्यो भनेर। विक्रम सम्म 2036 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि लड्नुभएका जयनारायण दासका साथीहरू कहाँ कहाँ पुगे। उहाँको राजनीतिक यात्रा भने गरिबीका कारण तलमाथि भइरह्यो, तर पढाइमा लागेको अल्प विराम भने पूर्ण विराम जत्तिकै भयो। वह सात क्लास हम पास करके वह निकली अपने के जो हम गरीबी जीवन सात गो बाल बच्चा जी घर में तू पढ़ाई कथी करते। 4 किलो बुनि, 4 किलो रहबो नहीं करी, 5 सेर बुनि तहिया रहे, माने 2.5 किलो बुनि रहे। अकेला बाबूजी कमाए वाला तो इसे ये ते परिवारी के जीवन में होती कुछ धानो फकला से निकाज होती। जयनारायण का बाले आफ्ना पालामा एक दिन मजदूरी गरे बापत 2.5 किलो चामल पाउँथे। आज जयनारायण 59 वर्षका हुँदा दलितका लागि प्रतिदिनको ज्यालामा केही किलो चामल बढेको छ। गरिबी यत्र तत्र छ। हिजो केटाकेटीले पढ्न पाउँदैनथे, आज जयनारायणहरूले दुःख गरेर पढाएका छोराछोरी बेरोजगार छन्, पैसाका कारण उच्च शिक्षाबाट वञ्चित छन्। दिक्कत सबके रहले, आ भराइयो दे दिए अभी तो 700 के 1000 के माटी टीप गिरबै छै, कतऽ से भरै, कथी से भरै, तऽ एतेक दिख हइ कि एहने समस्या सबके हइ, टोलेमे एहने समस्या हइ। तर जब यो समुदायको हितको लागि योजना तर्जुमाको कुरा आउँछ, अक्सर आफूहरू केही वितरणमुखी र फुटकर कार्यक्रममा थन्क्याइने गरेको तितो अनुभव यी जनप्रतिनिधिहरूको छ। पहिला सुरुमा त आरनी बाँड्न पऱ्यो भने दलितलाई आरन बाँडिमा हेर्नुहोस्। सुरुको दोस्रो वर्षको पिँढीमा हेर्नुहोस्, जनजातिलाई वेशभूषा यिनी के हुन्, कपडा गर गना यिनीहरूको त्यस्तै भयो। तेस्रो वर्षमा फेरि छ्यासुस फेरि अब कम्प्युटर यताउति राख्नुपर्छ कि भनियो, त्यसलाई पनि अब कम्प्युटर राखेर पनि नहुने भयो। अब के होस् त, यो नेतृत्व विकास एउटा तालिम दिन पऱ्यो भनियो, त्यो तालिम पनि गराइयो। हेर्नुहोस् यो त अखनि देखेपछि सबसे बेसी अपनेके जेना ललै छै स्वास्थ्यमे लेलक, किछु शिक्षामे काटि लेलक, लऽ लेलक, आओर बाद बाँकी तऽ देखै छी 25-25 लाख 30-30 लाखके भवने बनै छै अखनि, माने दलित समुदायके कहल जाउ तऽ दलित समुदाय ओहिमे नहि नाम होइ छै दलित समुदाय, लेकिन पकड़ाइ छी तऽ सब 25-25 लाखके भवनेके एक एगो कोटा दै छी। गरीबमे तऽ कोइ नहि अपनेके जाइ छै, 50,000 रुपैआ जेबै तऽ खर्चे नहि भऽ रहल अछि गरीब समुदायमे। हिजो विकासको प्राथमिकतामा सबैभन्दा पीडमा पारिएको समुदायबाट आउने यी जनप्रतिनिधिलाई थाहा छ, स्रोत साधनको यस्तो वितरणले दलित समुदायको जीवनस्तरमा कुनै ठोस रूपान्तरण ल्याउँदैन। तर निर्णय गर्ने कुर्सीमा बस्नेहरूले यो कुरा नबुझिदिएको यी जनप्रतिनिधिको गुनासो छ। सबसे बेसी त पैसा दलितमे आवक चाहिँ, आ पढाइ होइ दलित होइ ओहिमे जाइ दिउ, बिमारी होइ तो सोचै छी हमसब जे ई ढोआ एहिमे बेसी पड़क चाही दलित समुदायमे, हँ नहि बुझल गेलै। लेकिन हमसब तऽ एगो वार्डो तर्जुमा कऽ के लिखके दै छी आओर गाँव पालिकामे ओहि सोचे कट्टा कऽ दै छी, ई जति एहिमे अहाँसब एतेक ढोआ लऽ के की करबै, अहाँसबके कैला चाही, हमसब बोलू एना से एना करबै, एतेक ढोआ ओहिमे कटलक ओसब अपन गाँव पालिकामे रखलक। तऽ आब कहली तऽ ठीक हइ हम ई करबै, लेकिन ओहि तरफ ध्यान नहि देलक के वाराधक जी। एहन बहुते एहन समस्या सब कोनो आयल, ओ एना से ई काम करऽके ओहिपर ध्याने नहि देलक, ढौआ हवा आनलक करब तऽ जाब तऽ दुनू गोरा बड़े बजै छी, अहीँ दुनू गोरा खाली बजै छी, कोइ नहि बजैए। यस्तो वातावरणमा औपचारिक पढलेख र राजनीतिक भूमिकाको पूर्वानुभव नभएका
मानु जस्ता सदस्यलाई त झनै गाह्रो छ। यतिका समयसम्म मानुले आफ्नो भूमिका के हो भन्ने कुराको समेत मेसो पाउनु भएको छैन। नै कुनै काम गरेछ सर, नै कुनै काज गरेछ पनि बैठल लाले बैठल लाले जब यो बात बात कहाँ भेल से सुनले बैठल छ। कोन काम करी कहू ये काम मतलब होते कर उ कर तब न काज करब या तब न समान हो देखब या सीखब आ सब सदस्य बैठल रहे तो वही लागल हमहूँ अपन बैठल रहे कथी करिए कौन काम करिए कोनो जब मालूम भेल तो चलि गेली बोला लेलक पीने अबै छी बजबे कोनो जब ओहन सन के भेल तो नहियो गेली छोट छीन रहल तो नहियो गेली बेसी जानकारी रहल कोई चीज के जरूरी रहल तो आयल घर पीन बजा के लग गेल। वार्ड रहे छथिन वो ओहिमे जे कर्मचारी रहै छै से रहल देखा ओ कहलक जे एहिपर तू सही करऽ तऽ ओहिपर कऽ दै छै ई तोरा वार्डके ई नम्बर हऽ तोरा वार्डके ई अइ अगन करऽ पड़तौ तऽ तैयार केना केना कऽ दै छै फलना ठाम सही कऽ दिअ ई चीज लऽ लिहा ई चीज ओहि मिलतौ एहिपर कऽ ओहि ठाड़ा भेल रहल धस आ तब करबा देलक एहिपर तू कऽ दहो सही। औपचारिक पढाइ नहुँदाको पीडाबोधले यी जनप्रतिनिधिलाई असहाय र हतोत्साहित बनाएको छ। जयनारायण र लक्ष्मी यसका प्रतिनिधि उदाहरण हुनुहुन्छ। पहिला हाम्रो रहे वार्ड अध्यक्षके दफेदार जे टिकट जयनारायणजीके मिले जा पुरना आदमी हे ई लेकिन हम अपनेके नहि लेली कैला कि हम इंग्लिश वर्डमे नहि जनेबी अभी न गिरते बहुते एहन चीज जे इंग्लिश वर्डमे अबै छै तऽ हम बुझब नहि तखन हम फँसब ताकि ओहि लायक हम छिते नहि छी। हम तऽ मेरो आठ नम्बर वडामे त नपरेको भने म मात्रै हो सब परेको छ मलाई टेन्सनै त्यसैको बारेमा हुन्छ मैले किन परेन होला भने ल अहिले समेत अब परेको भइदिएको भए आजै म जान्ने माने हुन्थेँ कि अब सदस्य मात्रै रहनु भन्ने त थिएन नि त परेपछि कुनै अरू साल पनि अध्यक्षमा पो हुनसक्थेँ कि भन्ने त्यहाँनिर हुन्छ नि फिल मलाई दलितले के दलितले के अध्यक्ष पद नखानु भन्ने छ र छ नि कार्यपालिकाको सदस्य नबन्नु भन्ने छ र छ नि जानकारी होतै तब न हम ठिक होतै अब बेगर जानकारी के केना जानबै जे ई चीज है नहि कर सकै छी जे ओ कतरै छी कथी बजियौ कथी कहियौ ई तऽ लोक हइ ई ओ फनी नहि बजै छै किछु हम बजबै तऽ कोनो बात ठीक लगतै कि खराब लगतै ताहिके चलते नहि आवाज निकालै छै। तर मानु अनि लक्ष्मी जस्ता तुलनात्मक हिसाबले कम महत्त्वपूर्ण पदमा उठाइएका जनप्रतिनिधिले आफ्नो राजनीतिक भूमिकाको बुझाइ र निर्वाहमा सघाउने तालिमहरू बिरलै मात्र पाउनुभएको छ। नै बुझै छ नै बुझाबै छ नै तालिम उहे कहबी तऽ एकबेर तालिममे कहियो छओ महिना तीन महिना पहिले एकबेर कहियो ओहिमे गेली तऽ दोबारा भेल फेर जनबे नहि करै छी जे कोन दिन कहाँ कहाँ तालीम होइ छै आ की होइ छै से हमरा मालूमे नहि होइ छै। ओ बात तऽ कोनो सबके नहि सिखा जाइ छै सबके ध्यान तऽ नहि रहि जाइ छै कोइ ध्यानो रहल कोइ नहियो रहल तऽ हमसब ओतेक अथीमे के नहि सिखा नहि ध्यान रहैए। जयनारायणलाई लाग्छ राजनीतिले उहाँलाई जति दियो त्योभन्दा कैयौँ गुणा बढी आफूबाट लियो तर लक्ष्मी अनि मानवहरूलाई राजनीतिक भूमिकाले आवाज दिएको छ देख्ने सुन्ने मौका दिएको छ थुप्रै सिकाइ ज्ञान र अनुभव दिएको छ फेरि पनि चुनाव लड्छु भन्न सक्ने तागत र आत्मविश्वास दिएको छ। जी हमरा कुछ नै मिलल हम घाटा सोहमे गेली राजनीतिकमे हम पढ़ली हम खास कऽ के कम्युनिस्टमे पढ़ली तऽ हम घटे करैत गेली गमेली अपनेके हम साढे तरह सवा तीन कट्ठा खेत बेच देली अन्त वास्तवमा अब म यति नजाने मान्छे हो नपढेको नलेखेको त्यही पनि अगाडि जनताको पहुँचले गर्दा अगाडि पुगेर त्यही पनि यति पनि म जान्ने भएँ है के कुन कुरा सही कुन कुरा गलत भन्ने बुझ्ने भएँ अलिअलि गर्दापछि यति पनि यहाँसम्म आउन सक्ने रहेछौँ भन्ने जस्तो भयो सधैँ अब घरमा बस्ने सधैँ अब खानासाना पकाउने सधैँ खुवाउने छोराछोरी यताउता गर्ने कपडा लत्ती धुने मात्रै थियो होइन अहिले त त्यहाँ हिँडिसकेपछि अब त्यहाँ हिँडिसके लागिसकेपछि घरको मान्छेले त तैँले गर भन्न त पाउँदैनन् नि अब उस्तै अब सठ अहिले बिहानैको अब कहीँ बैठक गाउँपालिका भने बिहानै निक्ले पनि पकाएर खान्छ नि त अहिले पकाएर खान्छन् भाँडा धुन्छन् पहिले त अब महिलाले मात्रै गर्नुपर्ने भन्ने हुन्थ्यो नि गरे न तर लगाइदिने झापट थियो नि नै बुझिए की होइ छै कथी करऽ पड़ै छै मतलब कोन जगह खुशियो धऽ दै छलियै ताहिपर
केना बैठी कुर्सी पर से सोचे पड़े अई पर केना बैठिए आब जे जाय छथिन जाय छिए तो जेहन रहै छी लागल अथी बैठ गेली पहिने लाज लगै छलै जे अई कुर्सी पर केना बैठिए हिनका जरे केना फनीठन खइयै फनीठन हिनका जरे केना रहिए आब तो हुनका समय पड़ि गेल छी तऽ जहिया जाय पड़तै तहिया तऽ जेबे करबै। विविध कठिनाई संघर्ष र निराशाका बावजूद उहाँहरू अर्को स्थानीय निर्वाचनमा उठ्न चाहनुहुन्छ। यीमध्ये कसैका लागि आफूले पाएको राजनीतिक भूमिका आफ्नो समुदायको जीवनस्तर बदल्ने औजार हो भने कसैका लागि यो वर्षौँदेखिको छुवाछुत उत्पीडन र विभेदको प्रतिरोध पनि हो। कारण जे जस्तो भए पनि यसले भोलिका दिनमा राज्य शक्तिको उपयोग गर्ने ठाउँको रूप रङ बदलिने सङ्केत भने राम्रैसँग देखाउँछ। त्यति ठुलो मान पाउँदा पाउँदै किन छोड्ने हो र पहिला तिनले नै हाम्रो पानी छुन दिँदैन थियो, हाम्रो खाएको भाँडा तिनले सुनपानी छिटेर लग्छ धोप खालेर, अहिले तिनले नै हामीलाई पानी खाना तिनले नै टगार्छन् नि त। किछु जन्मे नि के लिए अब दोबारामा त जन्मे पुछ पर्ले कहे पर्ले जे कते बजेट रहले कोन जग कते लगानी भेले कोइ जग कते की भेले से तऽ जाने पड़तै। एना तऽ हमें कुछ नहीं जानै छलियै, हाँ करै छी करैवला तऽ करै छी तऽ एहने जानी चलि रहल से सोचै छलियै आब तऽ बुझे पड़लै। छोरीका लागि उच्च शिक्षाको खर्च जुटाउन नसकेर हैरान हुनुभएकी रुमा भने आफ्ना प्राथमिकतामा पुनर्विचार गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। मलाई चाहिँ पुग्दैन हेर्नुहोस्, एक वर्षसम्म गोर्दी बाख्रा पाले पनि अलिकति थपिन्थ्यो, अब हिँडेको हिँडै गर्ने हेर्नुहोस् बाह्रहरू सुकेर मर्न लाग्छ घर आउँदाखेरि। आम्दानी त छैन, हामीलाई छ्यास यति भत्तल त हामीलाई पुग्ने रहन्छ, महिनामा त 3-4 हजारको फोनमा मात्र खर्च हुन्छ। दलितको नेता त देखै छु बहुतै एहन तयारी भए रहल जो फल्लाँके सुनै छी चिल्लाँके सुनै छी तऽ आब तऽ बला आब समयो बहुते नजदीक आ गेलै। वएह दलित नेता सब जे अबै छथिन आब हमसब मते हुनके करबै नहि बुझल हम हुनके मदद करब आबो ने ओसब हमही सब अपन ई से छोड़ली। संघीय नेपालको पहिलो स्थानीय निर्वाचनमा लगभग 7500 जनप्रतिनिधि दलित समुदायबाट चुनिएका छन्। यसमध्ये करिब 85% जनप्रतिनिधि महिला छन्। यसो हुनुमा वडा समितिका सदस्यमध्ये एकजना दलित महिला हुनै पर्ने बाध्यात्मक कानुनी व्यवस्थाले काम गरेको छ। निर्णायक भूमिकामा दलित समुदायको प्रतिनिधित्व अत्यन्त कम छ। यस्तो अवस्थामा पहिलो कार्यकालको अनुभवद्वारा यी जनप्रतिनिधिले ल्याएका दृष्टान्त र दृष्टिकोण समतामूलक समाजको परिकल्पना गर्ने सबैका लागि सोचनीय र मननीय छन्। हाम्रो समुदाय आगे नै पुग्छन् आगे नै पुग्छन् त्यही कारण सब पछा छ। हाम्रो सुनवाला आगाज पिढी ओ जे भ गए ओ कुर्सीपर जाए तऽ हमरा सबके गरीबी बुझती जे नहीं ये गरीबी पीड़ित एकर वास्तव आवाज उठबी छे एकर पहुँचे नहीं वहाँ तक कोई सुनबे नहीं करी छे। दलित को छोरा छोरी त्यां अध्यक्ष भइदियो भने क्षेत्री बाहुनले भोट दिन्न पॉइंटे त्यही भएर हाम्रो त्यां रोकेको हुन्छ। यदि राज्यले तुक्का लायो भने त ओ राज्यबाट पनि त आरै छ गरे ठाउँ त राज्यले दलित महिला सदस्य भनेर यद्यपि खडा नगरिदिएको भए हामीले सदस्यको पद पाउने थिएन होला। राज्यले जहाँ व्यवस्था गरिदिएको थियो नि त्यो ठाउँमा मात्रै पद पाइयो कि अहिलेसम्म हो यो कुराले त्यसलाई छोयो।